नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा सर्वोच्च अदालतमा हत्या अभियोगको मुद्दा दायर भएको छ यो मुद्दा दायर हुनु पूर्व नै माओवादी सम्बद्ध विभिन्न आठ घटकले एउटा विज्ञप्ति निकालेका थिए र त्यो विज्ञप्तिमा अहिले जे जसरी विभिन्न प्रकारका मुद्दाहरू अगाडि बढाउन खोजिँदैछ यो ठिक नभएको र यसको परिणति गम्भीर हुने उनीहरूले चेतावनी दिएका थिए माओवादीका आठ घटक किन यो मुद्दाको विषयलाई लिएर यति धेरै त्रसित र भयभीत भयो होलान् यसका पछाडिका का कारण के छन् सर्वोच्च अदालतमा एउटा रिट दायर हुने बित्तिकै अब सकियो त सबै हामी आजको यो कार्यक्रममा विशेष गरी यही रिटको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विभिन्न प्रकारका राष्ट्रिय महत्त्वका विषयमा सर्वोच्च अदालतमा मुद्दा दायर गर्दै ती मुद्दामा विजय समेत हासिल गरिसक्नुभएका विभिन्न प्रकारका राष्ट्रिय मुद्दाहरूको उठान गर्दै आइरहनुभएका एकजना अधिवक्ता उहाँ हुनुहुन्छ कञ्चन कृष्ण नेौवाने उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा हत्या अभियोगको मुद्दा सर्वोच्च अदालतमा दायर भएको अवस्था छ यो मुद्दा दायर हुने बित्तिकै या हुनु पूर्व नै माओवादीका विभिन्न घटकहरू र अहिले सत्ता गठबन्धनका तर्फबाट विज्ञप्तिहरू धमाधम दम सार्वजनिक भइरहेका छन् यो, यो मुद्दा दायर हुने बित्तिकै यति धेरै त्यो त्रसित भयभीत हुनुपर्ने त्यो अवस्था हो यो कस्तो प्रकृतिको मुद्दा हो के हो मैले त्यहाँबाट कुराकानी सुरु गरेँ हेर्नुहोस् अब हामी कानुनको विद्यार्थीले जब कुनै पनि रिट लिएर सर्वोच्च अदालत कोही आउँछ र त्यसलाई चाहिँ थे श्रेष्ठदारले दर्पिट गर्छ भने त्यो पर कोर्टमा जाने व्यवस्था छ र दर्पिटले चाहिँ मुद्दाको गम्भीर्यता र मुद्दाको रोहमा प्रवेशै नगरी त्यो मुद्दा फर्काइदिने भएको भएर इजलासले चाहिँ त्यस्ता रिटोरलाई चाहिँ कानुनी केही का के के कुरा अथवा व्याख्याका केही कुरा अथवा त्यसमा केही अन्तर्भूत कुरा छन् भने फेरि दर्ता गरेर सुनवाई गर्ने आदेश हो त्यो अस्तिको आदेश अब माओवादी यत्तिकै आधारमा त्यो त्रसित हुनुपर्ने पनि छैन होइन अब उहाँहरू किन त्रसित हुनुभएको छ म तपाईँको प्रश्नमा आएँ हेर्नु सर्वप्रथम यसको यो मुद्दा उठान भनेको पृष्ठभूमि हेर्नुपर्छ दुई हजार पै त्रिसठी साल मसिर पाँच गते जुन विस्तृत शान्ति सम्झौता भयो र त्यसले चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग दुई हजार एकात्तर त्यो बन्यो पनि र आयोगले चाहिँ यो द्वन्द्व पीडितका घटनाहरूलाई चाहिँ क्याटेगराइज गरेर अब गम्भीर दोषीलाई चाहिँ उन्मुक्ति दिन नसक्ने र अरूलाई चाहिँ आममाफी मिना गर्ने भन्ने जुन एउटा संविधानको अङ्गमै राखेर रा त्यो व्यवस्था भयो त्यो अन्तर्गत विद्रोही माओवादी र सरकार पछि सम्झौता भयो र अहिलेसम्म हेर्नुहोस् एकहत्तर सालदेखि आजसम्म नौ वर्ष भयो माओवादीका अध्यक्ष पुष्पकमाल दाल अहिलेसम्म तेस्रोचोटि प्रधानमन्त्री हुनुभयो योभन्दा अगाडि दुईचोटि भइसक्नुभयो बाबुराम भट्टराई एकचोटि प्रधानमन्त्री हुनुभयो र कानुन गृहमन्त्री उहाँहरूको धेरै भएर सत्तामा आउनुभयो र सत्ता समीकरणमै उहाँहरूले जुन एउटा सौदाबाजी गर्दै कहिले काङ्ग्रेस एमाले प्रयोग गरेर आउनुभयो र पीडितले चाहिँ हेर्नु सुरुमा यो मुद्दाको उठान प्रहरीमा जाहेरी गर्यो होइन अब हाम्रो हत्या अभियोग माओवादीले जिम्मा लिनुपर्छ प्रहरीले त्यो गरेन त्यसपछि सत्यनिरूपण मेलमिलाप आएमा गए अहिले जति यो मुद्दामा भएका व्यक्तिहरू छन् सबै पीडित छन् अघि न मसँग एकजना महिला कुरा गर्दै हुनुहुन्थ्यो उहाँको श्रीमान गुम्नुभएको छ हाम्रो आरएनजीको पिता गुम्नु भएको छ भनेपछि अब हाम्रो देशको एउटा संविधानको धारा एक्काइसमा जुन पीडितको न्याय सम्बन्धी हक छ पीडितले त न्याय पाउनु पऱ्यो mm -hmm. र संविधानको मूल मर्म र कानुनी शासन हामी गणतन्त्रसम्म आइसक्दा कुनै पनि व्यक्तिलाई न्यायको हकबाट वञ्चित गर्न मिल्दैन र उहाँहरूले mm -hmm. चाहिँ अहिलेसम्म सरकारको एउटा प्रहरीले पनि अनुसन्धान गरेन र सत्यनिरूपूर्ण मेलमिलाप आयोगले पनि टुङ्गाएन अनि अर्को हेर्नुहोस् पीडक चाहिँ राज्य सत्तामा रा छन् र पीडित चाहिँ प्रताडित भएर बस्नु परेको छ त्यो अवस्थामा पनि पुष्पकमल दाल प्रचण्डले चाहिँ जब पाँच हजारको जिम्मा म लिन्छु भन्नु फौजदारी अभियोगमा के हुन्छ भने अभियुक्तको साबिती बिहानलाई प्रमाण मानिन्छ त्यो जसले पनि प्रहरीले लगेर भने चाहिँ ज्यान मार्या हो भने चाहिँ मुद्दा चल्ने हो र उहाँले एउटा जिम्मा लिइसकेपछि अब आरएनजीहरूले होइन अब आरएनजीले त योभन्दा अगाडि विभिन्न रिटहरू पनि गरिराखेका अधिवक्ता हो उहाँको पिता मर्नु भएको छ होइन द्वन्द्वमा त्यो पनि नियता व्यक्ति भने अब यो मुद्दा चाहिँ प्रहरीले पनि अनुसन्धान नगर्ने सत्यनिर्पू मेलमा आइ नौ वर्षसम्म पीडित भएर बस्नु पर्दा अब सर्वोच्च अदालतमा दर्ताको लागि आउनुभयो त्यो पाँच हजार मार्या जिम्मा लिए हामीलाई झन् पीडित भयो र हामीले न्यायको हक पाएनौँ हाम्रो अनुसन्धान भएन भनेर दर्ता नगरेको थियो त्यो उप चाहिँ अब दर्ता भएको छ अब यो मैले चाहिँ स्वाभाविक देख्छु यो जस्तो यति बेला नि अघि मैले सोधिरहेका थिएँ माओवादीका विभिन्न घटकहरू पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीले नेतृत्व गरिरहेको माओवादी केन्द्र लगायतका अन्य माओवादीका विभिन्न घटकहरू जसले संयुक्त बैठक गरेर यो मुद्दाका प्रति आपत्ति जनाएका छन् होइन जे गर्न खोजिँदैछ सा, यो शान्ति प्रक्रिया भाँड्न यो षड्यन्त्र हो भनेर भनिरहेको स्थिति छ जस्तो यही मुद्दाले नि प्रधानमन्त्री नै जो पक्राउ पर्न सक्ने त्यो सम्भावना छ मैले सिधा सोधेँ यहाँसँग कि रिट निवेदकको माग उहाँलाई पक्राउ गरेर छानबिन गर्नुपर्ने अनुसन्धान गर्नुपर्ने भन्ने छ क्या अरे होइन त्यो हुनसक्छ अब जस्तो त जुन प्रकृतिको मुद्दा हो नि हो यसलाई हेर्दाखेरि माओवादी पक्ष चाहिँ हिजो छिन्नभिन्न भएर आठ आफ्नोवटा घटकमा भएको आज किन एकजुट भएको छ भन्दा बालवाला प्रधानमन्त्री पुष्पकमल दाहले जुन अभिव्यक्ति दिनुभयो त्यो विरुद्ध मुद्दा लागिसकेपछि अब हामी पनि यसबाट उम्किँदैनौँ होइन अब त्यसमा नि विशेष गरी बाबुराम भट्टराईहरू अब उच्च तहमा हुनुहुन्छ र त्यसको जिम्मा सबैले लिँदा उहाँहरू पनि पर्ने होइन अब विप्लव लगायत उहाँहरू चाहिँ अब हामीले पनि यसमा फस्छौँ अब यो मुद्दा कस्तो भने हिजो हामी रवि लामी छ्यानेको मुद्दामा केही सजाय हुँदैन भन्थ्यौँ अब मुद्दाको व्याख्या आउँदा चाहिँ एउटा गृहमन्त्री सबै पद गयो नि यो चाहिँ उहाँहरूलाई के लागेको छ भने माथि झुन्या तरवार जस्तो लागेको छ कुनै पनि बेला केही हुन्छ भन्ने डरले गर्दा उहाँहरू हताश मानसिकता पनि हुनुहुन्छ र त्यो डरले गर्दा सबै एक ठाउँमा आएर एउटा निवेदक र अदालतलाई पनि प्रभावित पार्ने गरी जुन वक्तव्यहरू निकाल्नु भएको छ यो स्वाभाविक छैन न्यायको शासनमा अदालतलाई प्रभावित पार्ने खालका विज्ञप्ति हुन्थे ती हो त अदालतको अदालतलाई प्रभावित पार्ने खालका बैठकहरू हुन् ती हुन् त्यो हो? पनि हुन् र पीडितलाई पनि हुन् होइन अब हेर्नुहोस् यहाँ के हुन्छ भने यो मुद्दा त अब आरएनजीहरूले ज्ञानेन्द्र आर्यजीहरूले छोडे पनि मेल यो सार्वजनिक सरकारको रिटमा गयो यसमा कुनै पनि व्याख्या आदेश होइन त्यो हुनैपर्छ अब अदालतले चाहिँ स्वतन्त्र न्यायपालिकाको धर्म निभाउँदा भोलि अब आदेश अथवा फैसला गर्ने क्रममा टिआरसी जुन सत्य निरूपण मेलमिलाप आयोग छ होइन त्यो अन्तर्गत यो मुद्दा छिटो टुङ्ग्यो भन्न सक्ने पनि भयो अहिले यहाँले सोधे जस्तो यो व्यक्ति हत्या गम्भीर खालकामा उन्मुक्ति दिन मिल्दैन यसलाई चाहिँ प्रहरीलाई अनुसन्धान गर भन्ने पनि आदेश दिन सक्ने भयो अथवा अहिले चाहिँ प्रक्रिया के भएको छ बुझेर सोका आदेश गर्न सक्ने भयो hmm. अब अहिले चाहिँ उहाँहरू चाहिँ पक्राउ गर्ने आदेशै दिए जसरी जुन ढङ्गले प्रस्तुत हुनुभएको छ होइन अब त्यस्तो रूपमा अहिले हामीले देखिसकेका छैनौँ hmm. अब प्रधानमन्त्रीमाथि अथवा अब माओवादी नेतृत्वको माथि चाहिँ हिजो बाहिर जनजनमा पाँच हजार सत्र हजार मारेर जुन कुरा उठ्थ्यो अब लिगल रूपमा च्यालेन्ज भइसकेपछि अब नैतिक कुरा पनि उठ्यो र कुनै पनि आदेश अथवा फैसलाले भोलि अब यो मेलमिलाप आयोगबाट नटुङ्गाएको अवस्थामा आत्तिन्छ भन्ने भयो र अदालतले एउटा त्यो टिआरसी अन्तर्गत यसलाई चाँडै टुङ्गाऊ भन्ने दबाब दिया दिएरमा पनि यसलाई बुझ्न सकिन्छ यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आग ऐन जो छ नि त्यो ऐनको क्षेत्राधिकारको विषय पो हो त यो त यो अदालततिर लगेर यो गर्न खोज्या कि भनेर उहाँहरूले सोधिराख्नु भएको छ यो क्षेत्राधिकार मिचिएको भन्ने उहाँहरूको जुन तर्क छ जुन दाबी छ नि यो दाबी र तर्कका विषयमा यहाँको प्रतितर्क चाहिँ के छ म त उहाँहरूलाई प्रति प्रश्न गर्न चाहन्छु नौ नौ वर्षसम्म होइन अब तपाईँहरू राज्य पक्ष पनि हुनुभयो विद्रोही पनि हुनुभयो कति समय यो मुद्दाहरू गम्भीर खालका मुद्दाहरू तपाईँले किन टुङ्गाउनु भएन उहाँहरूलाई एउटा के डर थियो म आज तपाईँको टेलिभिजन मार्फत भन्छु यहाँ गम्भीर खालका त्यो मुलुकी फौजदारी संहिता चौहत्तरको दफा एकचालिसले छ प्रकारका गम्भीर खालका मुद्दाहरूलाई चाहिँ आम माफी पनि हुन सक्दैन र त्यो टिआरसीले पनि त्यो सम्बोधन गर्न सक्दैन त्यहाँ चाहिँ कि चाहिँ पीडकले चाहँदैमा हुँदैन पीडितले चाहिँ माफी दिनुपर्छ होइन जस्तो सशस्त्र द्वन्द्वमा नभएकालाई क्रूरतापूर्वक मार्या छ भने त्यसलाई चाहिँ पीडितले नै आम माफी दिनु पर्यो त्यो मुद्दा अदालतमा चल्न सक्छ भन्ने त्यहाँ व्यवस्था छ टिआरसीको त्यो अन्तर्गत चाहिँ यसलाई प्रक्रियामा लगेर टुङ्गाउँदा त्यस्ता खालका मुद्दा फेरि चल्छन् भन्ने पनि उहाँहरूलाई डर भयो र उहाँहरूले टुङ्गाउन चाहनु भएन अब आज चाहिँ ज्ञानेन्द्रजी लगायत ती जुन सत्ताइस अट्ठाइसजना व्यक्तिहरू पीडित भएर हरेक अङ्ग रा प्रहरीमा गए त्यहाँ अनुसन्धान भएन र सत्यनिर्पण मेलमिलाप आयोगमा गए त्यहाँ पनि सम्बोधन नभएपछि नौ नौ वर्षसम्म पीडित भएर बस्नुको पीडा त्यो पीडितलाई मात्रै थाहा हुन्छ त्यस कारण उहाँहरू अहिले अदालतमा चाहिँ यसको चाहिँ अनुसन्धान गरेर होइन पाँच हजारको जिम्मा बयान बिहान ल्याएर उहाँ उप चाहिँ पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्ने कुरा त यो कानुन त होइन जो उप पनि अभियोग लाग्न सक्छ त्यो प्रधानमन्त्री माओवादी भनेर छुट्ने हुँदैन होइन अब त्यसमा उहाँहरू आफैले चाहिँ यो विस्तृत शान्ति सम्झौता यो र टिआरसी दुवैको उल्लङ्घन गरेर काम नगरे भएर आज यो अवस्था आएको हो होइन त्यस कारण यसलाई चाहिँ पीडितहरूले चाहिँ न्यायको लागि अदालत आउनुलाई मैले चाहिँ अन्यथा भन्दिनँ यो उहाँहरूको तर्फबाट चाहिँ एउटा सही हिसाबमै यो अदालत आएको देखिन्छ जस्तो सर्वोच्चले दिन सक्ने आदेशहरूका विषयमा त अहिले त्यो पूर्वानुमान गर्नु त्यति उपयुक्त नहोला होइन सर्वोच्चमा यो दार भइसकेको रिटका विषयमा यद्यपि अब जस्तो सर्वोच्चले नि जस्तो दिन सक्ने आदेशहरू कस्ता कस्ता खालका चाहिँ हुनसक्छन् यो मुद्दामा जस्तो के के भन्न सक्छ यो मुद्दामा म एउटा चाहिँ दुई दर्जन बढी राष्ट्रिय सरकारका मुद्दामा संलग्न भएको र एउटा आ, कानुन व्यवसायको हिसाबमा के भन्न सक्छु भने हेर्नु सर्वप्रथम त अब तत्काल यो छानबिन पक्राउ गरेर छानबिन गर्नु भन्ने आदेश पनि दिन सक्ने देखिन्छ त्यो त्यो सम्स्तृत शान्ति सम्झौता कार्यान्वयन नभएको भएर पीडितहरूले चाहिँ अदालत आइसकेपछि एउटा न्यायिक उपचार पाउन सक्ने प्रावधान अब त्यो न्यायाधीशहरूले बेन्चले त्यो अनुमान गर्ने कुरा भयो दोस्रो कुरा यसलाई चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग अन्तर्गत यसलाई टुङ्ग्याउ भन्ने आदेश पनि हुनसक्छ र अर्को अहिलेसम्म प्रक्रिया कहाँ पुगेको छ होइन प्रहरीको अथवा सत्य नेहरूपल्का ती सबै फाइल मगाएर सोकज आदेश पनि हुनसक्ने प्रारम्भिक रूपमा देखिन्छ अब यो तिनवटा मध्ये नै केही हुनपर्ने देखिन्छ होइन अब यसमा यही हुन्छ भनेर अहिले यहाँले भने जस्तो अब पूर्वानुमान गरेर हामीले बोल्न मिल्दैन जस्तो पेसी पेसी समय तोकिएको अवस्था छ होइन यी र यस्ता मुद्दाहरूको किनारा चाहिँ नि हुन त अब जस्तो कति मुद्दाहरू जो वर्षौँदेखि अदालतमा विचाराधीन नै छन् यी यस्ता मुद्दाहरूको चाहिँ छिटो किनारा लाग्न सक्ला या जसरी वर्षौँदेखि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छन् विचाराधीन अवस्थामा नै केही वर्ष तन्किन सक्छन् के हुन्छ के, के, के देखिन्छ यो जस्तो प्रकृति मुद्दाका प्रकृतिहरू हेर्दाखेरि पनि र प्रवृत्तिहरू हेर्दाखेरि पनि अब हेर्नुहोस् योभन्दा अगाडिका प्रवृत्ति चाहिँ के थियो भने मुद्दा लामो समय तन्किने होइन र उच्च ओजामा भएका व्यक्तिका मुद्दा त अझ चाहिँ कहिले कानुन व्यवसायले हटाउने कहिले इजलासबाटै हटेर त्यो लामो समय त्यसको फैसला नभएर रहेका हामी त्यो प्रश्न देख्छौँ योभन्दा अगाडि अब यो जनताले पनि आवाज उठाउँछन् हामीले पनि भन्छौँ म त अब रविजीको पक्षबाट पनि बोल्या भएर भन्छु अस्ति रवि लामिछानेको मुद्दा जुन फास्ट ट्र्याकमा इजलासले फैसला गर्यो अब आम जनताले उठाउँछन् रवि लामिछानेको मुद्दा त्यो फास्ट ट्र्याकमा फैसला गरेपछि प्रचण्ड विरुद्धको मुद्दा पनि फास्ट्यागमा गर्नु पऱ्यो भन्ने कुरा उठ्छ र इजलासले पनि अब योभन्दा अगाडि त्यस्तै मुद्दालाई एकै महिनामा पनि टुङ्गाको हिसाबले यसलाई छिटो टुङ्गाउनु पर्छ किनभने नौ नौ वर्ष पीडितहरूले चाहिँ न्याय नपाएर अदालतको ढोका ढकढकाउन आएका छन् भन्ने कुरा हाम्रो रहन्छ तथापि प्रविधि चाहिँ के छ भन्दा यस्ता खालका मुद्दालाई अलि लामो समय राख्ने नै छ होइन अब यसमा के हुन्छ भन्ने यो पनि यहाँले भने जस्तो अब पूर्वानुमान अहिले गर्न सकिन्छ अर्को चाहिँ जस्तो यो त दुई हजार छत्तर माघ एक गति प्रचण्डले बोल्नु भएको थियो होइन अब जस्तो उहाँले पाँच हजारको चाहिँ त्यो जिम्मेवारी म लिन्छु बाह्र हजार त राज्य पक्षबाट हो भनेर उहाँले जे भन्नुभएको थियो नि त्यो बाह्र हजारको हत्याको आरोपमा राज्य पक्षका माथिल्लो तहका व्यक्तिहरूलाई चाहिँ मुद्दा दायर हुने त्यो सम्भावना छ कि छैन अनि त्यो भइरहेको छ कि छैन यो चाहिँ के छ तपाईँ अदालतमा सधैँ गइरहनु भएको छ अपडेटेड हुनुहुन्छ जानकारी गराइदिनुहोस् त मलाई चाहिँ यो पूर्णवेदन अदालतमा बहस गर्दा एकजना न्यायाधीशले भन्नुहुन्थ्यो हेर्नुहोस् हामीले अदालतमा इस्यु आएपछि यसलाई प्रवेश गरेर हेर्ने हो नआएको इस्युमा हामी बोल्न मिल्दैन हाम्रो त त्यो क्षेत्राधिकार पनि हुँदैन अब अहिले चाहिँ प्रचण्डको अभिव्यक्ति विरुद्ध जो निवेदक पीडितहरू अदालत गएको छन् यो मुद्दामा त्यही रोहमा मात्रै बोल्न पर्ने अवस्था आउँछ र अब सत्य निरूपण मेलमिलाप आएको हकमा चाहिँ अदालतले बोल्न सक्छ होइन यसलाई चाहिँ टिआरसी अन्तर्गत टुङ्ग्याउ अथवा चाहिँ राज्य पक्षकाको पनि अनुसन्धान गरेर टुङ्ग्याऊ भन्न सक्छ अब यहाँ चाहिँ विद्रोही पक्ष र राज्य पक्षमा के छ भन्दा हेर्नुहोस् राज्य पक्ष भने त के भने हिजो माओवादीका अध्यक्ष प्रचण्ड बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँहरू नै राज्य पक्ष हो नि र स्टेट भने त एउटा स्टेटको प्रमुख व्यक्ति अथवा नीति नियम कानुनअनुसार गरेका कुनै पनि स्टेटका निर्णयहरू गलत हुँदैन होइन भने मतलब अब प्रहरीले जम्मै एउटा कानुनी अनुमति लिएर प्रक्रिया पुऱ्याएर एउटा स्टेट भनेको oh. त एउटा अविच्छिन्न त्यो उत्तराधिकारी अब जस्तो यसैमा मैले उत्तराधिकारीँ है यति बेला राज्य को माथिल्लो तहमा जो कार्यकारी पदमा रहेको व्यक्ति पनि प्रचण्ड होइन तात्कालीन विद्रोही पक्षको नेतृत्व गरेको पनि प्रसन्ड यति बेला उहाँको त्यो अभिव्यक्तिका विरुद्ध मुद्दा दायर भएको छ जो बाह्र हजारको जिम्मेवारीको कुरा छ नि राज्यको यति बेला कार्यकारी प्रमुखका रूपमा त्यो बाह्र हजारको जिम्मेवारीका विषयमा पनि उहाँ तानिन सक्ने अवस्था चाहिँ रहन्छ कि रहँदैन अब यस्तो छ हेर्नुहोस् मैले अहिले भन्दा चाहिँ त्यो बाह्र हजार दोषी छन् ना भने त्यसलाई कि चाहिँ सत्यनिर्पू मेलमिलाप आयो अन्तर्गत पहिला फाइन्ड आउट गर्नु पऱ्यो यो आयोगलाई पेन्डुलम बनाएर रा उहाँहरूले राख्ने होइन अब अहिले चाहिँ तपाईँले सोधे जस्तो राज्य पक्ष भनेको त उहाँहरू हो उहाँको गठबन्धन हो उहाँले केपिओली छोडेर यता आएपछि त्यो गठबन्धनैका काङ्ग्रेसका नेताहरू अहिले बोल्न सकेका छैनन् किनभने हिजो माओवादी द्वन्द्वमा सबभन्दा पीडित अहिले ज्ञानेन्द्र आरन पनि काङ्ग्रेसका कार्यकर्ता भनौँ जिल्ला स्तरीय हो होइन नेता कार्यकर्ता भनेपछि अब राज्य पक्ष चाहिँ अहिले प्रचण्ड हुँदा चाहिँ उहाँले त्यसलाई निरूपण गर्नुपर्छ र अब राज्य पक्षका कोही व्यक्ति दोषी छन् भने उनीहरू पनि उम्किन मिल्दैन तर त्यसको लागि त छानबिन गरेर प्रक्रियामा जानु पऱ्यो होइन hmm. अब अहिले यहाँ हेर्नुहोस् हिजो रवि लाम छ्याने गृहमन्त्री हुँदा चाहिँ पासपोर्ट काण्डमा स्वतन्त्र छानबिन हुँदैन गृहमन्त्री बस्नु हुँदैन भन्ने कुरा उठ्यो अब अहिले प्रचण्डै प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्छ होइन अब भोलि अदालतले आदेश दिए अवस्थामा अथवा सत्यनिर्म मेलमिलाप आयोगमा उहाँको विरुद्ध कसरी अनुसन्धान हुनसक्छ यो गम्भीर कुरा छ नि उहाँले चाहिँ अब नैतिकताको आधारमा मार्ग प्रशस्त गर्ने कि नगर्ने भन्ने कुरा पनि एउटा जनजनले उठाउँछन् र अहिले एउटा चाहिँ यो भनेको अहिले नै उहाँले अब जस्तो मुद्दा दायर हुने बित्तिकै राजीनामा दिनुपर्छ भन्ने कुरा पनि हो तपाईँ कानुनी रूपमा हो किनभने हिजो बाहिर बोल्नु छुट्टै कुरा हो कुनै पनि हेड अफ स्टेट भनौँ प्रधानमन्त्री होइन अब विरुद्ध मुद्दा दर्ता भयो त्यो पनि केमा हत्या अभियोगमा भने हिजो हामी सभामुखको हत्या अभियोगमा मुद्दा हुँदा सभामुख चाहिँ हत्याका दोषीलाई बनाउनुहुन्न भन्दा भन्दै उहाँ सभामुख भएर कार्यकाल पुरा गर्नुभयो अहिले पनि परिस्थिति त्यस्तै देखिन्छ भोलि नै प्रचण्ड हट्ने होइन अब अदालतले कस्तो आदेश गर्छ त्यो पनि हामीले अहिले अनुमान गर्न सक्दैनौँ भनेपछि अहिले यहाँले सोधे जस्तो अहिले राज्यपछि पनि उहाँहरू नै हो विद्रोहीपछि नि उहाँहरू हो तत्कालै यो अदालतले दबाव पनि दियो यो मुद्दा दर्ता गर्ने आदेश गरेर जो जो पीडितहरूलाई चाहिँ एउटा शान्ति प्रक्रियामा आइसकेपछि होइन निरूपण तथा मेलमिलाप बेपत्ता पारेका छानबिन आयोग अन्तर्गत चाहिँ यसलाई टुङ्ग्याउ भनेर पनि एउटा सन्देश स्पष्ट दिया छ अब यसलाई अहिले टुङ्गाउनु उपयुक्त मौ योभन्दा अगाडि नै कति मौका थियो होइन अब टुङ्गाउने मौका हो र अब राज्यका निर्देशन कानुन पालना गर्दाका दोषी व्यक्ति छन् कुनै प्रक्रिया नपुर्या त्यहाँ विद्रोहीलाई हान्या छन् भने अब तिन पनि दोषीको दायरामा त आउनुपर्छ अहिले प्रचण्डका विरुद्धमा यहाँ मुद्दा दर्ता भयो होइन अब जस्तो यसका विषयमा के होला भोलिका दिन छ अब जस्तो कतिपयले चाहिँ के भनिरहेका छन् भने नि जस्तो यहाँबाट जो, जो पीडितका तर्फबाट जो मुद्दा दायर भएको छ यदि उहाँले न्याय पाएको अनुभूति यहाँ गर्नु भएन हुन त उहाँले सर्वोच्चको त्यो जे आदेश आउँछ त्यो स्वीकार्य छ स्वीकार्छु भनेर भन्नुभएको छ स्विकार्नुको विकल्प पनि नहोला होइन तर कतिपयले यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न पनि सकिन्छ या भनौँ यसलाई अन्तर्राष्ट्रिय अदालतमा लैजान पनि सकिन्छ भनेर भने भनिरहेका छन् र कतिपयले चाहिँ अन्तर्राष्ट्रिय अदालतमा लैजाने भनेको त राज्य पक्षले हो व्यक्ति जान सक्दैन भनेर पनि भनिरहेका छन् वास्तवमा अन्तर्राष्ट्रिय अदालतमा चाहिँ नि यो विषय के कसरी जान सक्छ या सक्दैन अब जेनेभा कन्भेन्सन हाम्रो देशले नाइन्टिन फोर्टी नाइनमा त्यो हस्ताक्षर गरेको छ त्यसमा चाहिँ चारवटा बुधाहरूमा त्यो हस्ताक्षर भएको छ र अब हेर्नुहोस् गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरू चाहिँ अहिले अन्तर्राष्ट्रिय त्यो तहले पनि हेर्छ त्यो गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाबाट यहाँको अदालतले उन्मुक्ति दियो भने अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन्छ त्यसकारण हेर्नुहोस् यहाँका कुमार लामा के समथिङलाई पनि होइन यहाँ गर्दा पनि त्यहाँ पक्रियो होइन र अब माओवादीका कतिपय गम्भीर अपराधका नेताहरूलाई यहाँ मुद्दा चल्यो र त्यो मुद्दाबाट सही न्याय भएन भने त्यो अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकारसम्म जान सक्छ यहाँले अहिले सोधे जस्तो अब राज्य पक्ष जाने मुद्दा चाहिँ कस्तो हो भने जस्तो हाम्रो सीमा विवाद छ नि त्यो हामीले पनि इस्यु उठायौँ मैले अदालतमा यो कुटनीतिक पहल गर भने केपी शर्माले गर्छु भन्नुभयो नक्सासम्म ल्याउनु भयो त्यसको लागि चाहिँ म रिट निवेदक भए पनि म अन्तर्राष्ट्रिय अदालत जान सक्दिनँ त्यो अदालत जान चाहिँ स्टेट चाहिँ एउटा पक्ष भएर जानुपर्छ होइन र अब हामी एउटा विदेशी भारत चिनको अगाडि कमजोर महसुस गरेर अब त्यसको नेतृत्व दबावमा परेर त्यो जान नसकिरहेको अवस्था छ न नत्र त्यहाँ हाम्रा सीमा फिर्ता आउँछ भन्ने कुरा आउँदा पनि जान सकेका छैन अहिले यहाँले सोधे जस्तो व्यक्ति हत्या होइन र अधिकार उल्लङ्घनका घटनामै यहाँबाट न्याय निरूपण भएन अथवा यहाँको अदालतले त्यो फैसला गरेन होइन लामो समयबाट न्याय दिएन भने त्यो जान सक्ने एउटा आधार रहन्छ अब अहिले चाहिँ यो मुद्दाबाट त हेर्नुहोस् पहिला अदालतले आदेश दिएपछि प्रहरीले अनुसन्धान गर्छ जिल्ला अदालतमा मुद्दा हुन्छ त्यसपछि त्यसको चित्त बुझेन भने पुनरावेदन जानी हुन्छ र सर्वोच्चसम्म आएपछि निवेदकले भने जस्तै यहीँबाट न्याय निरूपण हुन्छ भन्ने हामी पनि एउटा आशा अपेक्षा चाहिँ गर्छौँ प्रधानमन्त्री पदमा नै प्रचण्ड रहिरहँदाखेरि अदालत प्रभावित हुनसक्छ त्यो भएर उहाँले राजीनामा दिनुपर्छ भन्ने आएको एउटा भनाइ हजुर अर्को तपाईँको नैतिकताको आधारमा तपाईँ त्यो दुवै देख्नुहुन्छ एउटा प्र अदालत प्रभावित हुनसक्छ र राजीनामा दिनुपर्छ या भनौँ नैतिकताका आधारमा प्रधानमन्त्रीले यति बेला यो विषयलाई लिएर राजीनामा दिने त्यो सम्भावना देख्नुहुन्छ तपाईँ अब हेर्नुहोस् म एउटा कानुनको विद्यार्थी हिसाबले बाहिरको आठ दल नौ दल जति बसेर उहाँहरूका जति घटक बसेर निर्णय गरेँ त्यसले अदालत प्रभावित हुने देख्दिनँ अर्को प्रधानमन्त्री पुष्पकमल दालले पनि नैतिकताको आधारमा राजीनामा दिने पनि देख्दिनँ मैले एउटै कुरा चाहिँ के देख्छु भन्दा अब यो आज मुद्दा दर्ता भएपछि हिजो धोका दिएर एमालेलाई प्रचण्ड अर्को गठबन्धनमा जानु भएको छ भोलि एमाले पनि मुद्दा दर्ता भएको प्रधानमन्त्री होइन नैतिकताको आधारमा राजीनामा दिन पर्छ भन्ने विषय उठाउन सक्ने अवस्था म देख्छु अर्को जनताले पाँच हजार हत्याको अभियुक्त भनेर हिजो बाहिर बोल्थे आज मुद्दा दर्ता भइसकेपछि लिगली रूपमा पनि उहाँ दोषी प्रु प्रमाणित नहुन्जेल पनि एउटा अभियुक्तको रूपमा चाहिँ देखिनुहुन्छ त्यो प्रमाणित नभएर उहाँले सफाइ पाउनु होला होइन अब त्यो अवस्थामा उहाँमाथि नैतिक प्रश्न जनता जनताले उठाउँछन् अब यो आठदलीय संयन्त्र त उहाँलाई अब राष्ट्रपतिदेखि सँगै लिएर रा, पदका भागमण्ड छ केही गर्ला जस्तो अहिले मलाई लाग्दैन त्यस म यहाँले सोधे जस्तो एउटा कानुनको हिसाबमा चाहिँ ठुलो समस्या देख्दिनँ नैतिक ना। उदमा देख्छु होइन र अदालतलाई चाहिँ एउटा त्यो जुन वक्तव्यबाजी हुन्छ नि पार्टीको अब अथवा हामी चाहिँ विस्तृत शान्ति सम्झौतै उल्लङ्घन भयो भन्ने जसरी जुन प्रस्तुत भएको त्यसले गर्दा एउटा मोरल्ली थ्रेट गर्न खोजे जस्तो म बुझ्छु तथापि यसले विस्तृत शान्ति सम्झौता भङ्ग पनि हुँदैन किनभने यसले भङ्ग गर्ने कुराको कुनै फैसला अथवा आदेश आयो भने पो त्यो भन्ने हो त अहिले त त्यस्तो खालको केही आएको छैन अनुसन्धान गर्ने प्रक्रियामा लैजा भन्ने मुद्दा दर्तासम्म भएको हो नि अब प्रक्रियामा कसरी जान्छ होइन अथवा सत्यनिर्पुण मेलमिलाप आयोग अन्तर्गत जान्छ कि भन्ने कुरा त्यो त उहाँहरूले गरेकै यो त्रिसठी मक्षिर पाँचको सम्झौता हो अब त्यसरी टुङ्ग्यो भन्दा त्यो झन् राम्रो हो जस्तो प्रक्रियाका विषयमा यहाँले भन्नुभयो कि है के के हुन सक्लान् भन्ने विषयमा अब जस्तो अन्तर्राष्ट्रिय अदालतमा यो विषय जान सक्छ या सक्दैन भन्ने विषयमा पनि यहाँले केही भन्नुभयो अब जस्तो यसले पार्ने नि समग्र राजनैतिक प्रभावका विषयमा थोरै विश्लेषण गरौँ न के देख्नु भएको छ यसले चाहिँ राजनीतिक रूपमा एक माओवादी माथि गम्भीर अब हत्याको पाँच हजारको जिम्मा लिए अभियोग झन जनताबाट उठ्याएको थियो अब अदालतमा भएपछि यो एउटा प्रश्न उठ्ने भयो अब विपक्षी गठबन्धन भने वेटिङ गभर्मेन्ट भयो होइन उसले कुनै पनि बखत सरकार ढल्छ भने उसले ढाल्न खोज्छ र उसले पनि नैतिकताको प्रश्न उठाउन सक्छ किनभने यो मुद्दा त आज त दर्ता भइसक्यो नि होइन अनि अर्को चाहिँ यसपछिको परिदृश्य के देखिन्छ भन्दा माओवादी पार्टीलाई चाहिँ सबै भएर एक्लाएर होइन अप्ठ्यारोमा पार्छन् कि भन्ने भन्ण पनि छ अर्को भन्� हिजो रवि लाम मुद्दाबाट जुन सबै पद गएको देखाएको छ मुद्दाले जे पनि हुँदो रहेछ है यो त माथि लड्किया तरबार रहेछ भन्ने पनि भरेको छ र अब अर्को कुरा हेर्नु सर्वोच्च अदालत संविधानको धारा एक अन्तर्गत अभिलेख अदालत हो उसका निर्णय सबैले मान्नुपर्छ अब उसको निर्देशन फैसला आदेश नमान्ने भन्ने कुरा हुँदैन होइन त्यस अब भोलि जुनसुकै खालको आदेश भयो भने हामीलाई अप्ठ्यारो पर्छ भन्ने सोचेर उहाँहरू जुन एक ठाउँमा आउनु भएको छ होइन अब यसले गर्दा त्यस्तो खालको आदेश भयो भने त भावी राजनीतिक परिदृश्य फेरबदल हुन्छ मैले त के भन्ने गरिरहेको छु भने हरेक सर्वोच्च अदालतमा राष्ट्रिय सरकारका इस्यु प्रमुख व्यक्तिहरूमाथि उठेपछि त्यहाँको फैसला आएपछि एउटा परिस्थिति नै परिवर्तन भएको छ त्यो चाहे तपाईँ अहिले अस्ति मैले रवि लामी छानेको पक्षमा कुरा गरेर हिँडेँ रवि लामी छानेको गृहमन्त्री पद गएपछि यहाँको गठबन्धन नै चेन्ज भयो होइन अब यसमा पनि तपाईँको भोलि प्रचण्डमाथि छानबिन हुने आदेश भयो होइन अथवा त्यो टिआरसीले विषय टुङ्गाउँदा पनि उहाँमाथि फेरि अरू मुद्दा पनि पर्न सकिने भयो व्यक्ति हत्याका त्यो भयो भने त तपाईँको समग्र एउटा राजनीतिक परिदृश्यमा पनि अब भोलि विश्वासको मत दिइसकेपछि नि सरकारमाथि नैतिक प्रश्न संसदमा विपक्षीले उठायो बाहिर जनताले उठायो भने गठबन्धनभित्र पनि एउटा नैतिक सङ्कटको कुरा आउँछ र त्यो अवस्थामा सरकारलाई त गम्भीर रूपमा धक्का लाग्छ भन्ने पनि देखिन्छ <laughs> भन्छ हामी कुराकानीको अन्त्यमा आइपुग्यौँ अघि मैले सोधाएको थिएँ यसको प्रक्रियाका विषयमा एकपल्ट फेरि दोहोऱ्याइदिनका लागि मैले आग्रह गरेँ कि फौजदारी यस्ता अभियोगहरू मुद्दाहरूको त्यो प्रक्रिया मुद्दा दर्ता भइसकेपछिका प्रक्रिया चाहिँ के के हुन्छन् यो अन्तिममा यही सोधेँ हेर्नु सर्वप्रथम अब भोलि सर्वोच्च अदालतले यो मुद्दा प्रचण्ड विरुद्ध जुन पाँच हजार मारे मुद्दा चाहिँ अनुसन्धान गर्नु भन्यो भने प्रहरीले एउटा अनुसन्धान अधिकृत तोक्नु पर्यो र उसले चाहिँ पक्राउ गरेर अनुसन्धान पनि गर्न सक्छ अनुसन्धान अधिकृतले त्यो स्वतन्त्र छोड्या हुन्छ र अब यहाँ एउटा रमाइलो पक्ष चाहिँ के छ भन्दा प्रहरीले अनुसन्धान जो माथि गर्नुपर्ने आदेश आयो भने प्रहरीका प्रमुख गृहमन्त्री प्रचण्ड हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ सत्ता समीकरण उहाँहरूको त्यहाँ चाहिँ एउटा अलिकति अप्ठ्यारो अवस्था आउँछ कि भन्ने एउटा देखिन्छ र प्रहरीले अनुसन्धान गरेपछि त्यो अभियोजन सरकारी वकिल मार्फत अदालतमा दर्ता हुन्छ अदालतमा दर्ता भयो भने अब त्यो मैले प्रक्रिया मात्रै बताइरहेको छु यहाँलाई नहुन पनि सक्ने भयो एउटा होइन अब आदेशले के गर्छ त्यो भयो भने चाहिँ अदालतमा मुद्दा दर्ता भइसकेपछि त्यहाँ दुवैतर्फको बहस हुन्छ होइन सरकारी पक्ष अब उसको त्यहाँ चाहिँ के छ भन्दा अहिलेका निवेदक जानु परेन सरकारै चाहिँ मुद्दा लिएर जान्छ प्रहरीले होइन अब त्यो मुद्दा दर्ता भएको अवस्थामा प्रचण्डले प्रतिरक्षा गर्नु गर्नुपऱ्यो सरकार र प्रचण्ड एउटै व्यक्ति हुँदा त्यहाँ गम्भीर नैतिक प्रश्न उठ्छ त्यो मुद्दा अनुसन्धान गरेर दर्ता हुने भने त उहाँले नदी रहनै सक्नुहुन्न मेरो विचारमा त अनुसन्धानै मात्रै गर्ने आदेश भने पनि उहाँ बस्न मिल्दैन पदमा त्यसपछि अहिले अहिलेको अवस्थामा पनि मिल्दैन अघि भनिसक्नु भयो अब यहाँले अहिले भने जस्तो अब जिल्ला अदालतले फैसला गर्छ त्यसमा चित्त बुझेन भने फेरि पुरा सत्र नम्बर जान पाइयो होइन थुन्चेको बहस हुन्छ अब यो प्रक्रियामा नगई अदालतले मेलमिलाप टिआरसी अन्तर्गत मेलमिलापमा गएर टुङ्ग्याउ भनेर आदेश गऱ्यो भने अब मेलमिलाप अहिले मैले भने सत्यनिर्माण तथा मेलमिलाप आयोग दुई हजार एकात्तर अन्तर्गत यो आयोग एउटा त्यत्तिकै बसिराखेको छ हामीले देख्छौँ होइन अब यसले त्यो प्रक्रिया टुङ्गाएर होइन त्यहाँ मुद्दाको क्याटराइज गरेर अब गम्भीर खालका अपराधमा चाहिँ पीडित पीडितले माफी पी दियो भने मात्रै मुद्दा नचल्ने हो न त्यो मुद्दा चल्छ <laughs> त्यो छ प्रकारका मुद्दाहरू चाहिँ गम्भीरमा पारेछ एउटा तपाईँको क्रुर मानवीय हत्या अब त्यो विमान अपहरण बलात्कार होइन अब यस्ता यस्ता मुद्दाहरू चाहिँ अब त्यो अनुसन्धान चाहिँ भोलि भएर मुद्दा चल्न सक्छ अरूमा त आम माफी होइन भयो भने अब त्यो मुद्दा नचल्ने आदेश पनि हुन सक्ने भयो अहिले चाहिँ अब पर्सिको आदेश आएपछि के केही कुरा अलिकति थाहा होला हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् तपाईँ र तपाईँको टेलिभिजनलाई धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ अधिवक्ता कञ्चन कृष्ण नेौपानेसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार